नम्बर भनेको त 50 नै हो। मान्छे यस्तो नम्बर खोजौं जुन चाहिँ 27 को पावर 5 ले डिवाइड गर्न सक्ने एक्ज्याक्टली 3 को पावर x को फर्मेटमा कस्तो बनाउन सकिन्छ। यो 27 को पावर 5 छ, यसलाई 3 को पावर 3 मान्ने, यहाँनिर 5 आयो। यो भनेको 3 को पावर के हुन जान्छ 15 भनेपछि 3 को पावर x छ, 3 को पावर x लाई तपाईले x को भ्यालु 15 मान्दिनु भयो भने यो 3 को पावर 15 ले चाहिँ यो 27 पावर 5 ले एक्ज्याक्टली डिवाइड गर्न सक्छ कि सक्दैन। 3 को पावर 15 लाई 3 को पावर 15 ले एक्ज्याक्टली डिवाइड गर्न सक्छ। अब सर 19 चाहिँ मान्न मिल्दैन त। 3 को पावर 19 ले डिवाइड गर्न थाल्नु भयो भने तपाईहरुको त्यहाँनेरि के आइदिन्छ रिमाइन्डर आइदिन्छ। कति रिमाइन्डर आउँछ थाहा छ? 3 को पावर 15 ले रिमाइन्डर आउँछ। 25 ले डिवाइड गर्ने नि त्यही। सर 10 ले गर्न सकिँदैन? सकिन्छ। 10 ले एक्ज्याक्टली डिवाइड गर्छ। तर 10 भन्दा ठूलो 15 मान्यौ भने हामीले त सोधिरहेछ सबैभन्दा ठूलो नम्बर कुन हो? मान्छे हामीले के लाग्नु पर्यो त आन्सर अप्सन नम्बर सी चाहिँ तपाईहरुको के हुन जान्छ? करेक्ट आन्सर हुन जान्छ। यहाँनेरि करेक्ट अप्सन हुन जान्छ है त। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशनमा जाउँ। If the product of two integers is odd, then the sum of those integers must be भनिरहेछ। मानव दुईवटा इन्टिजर्स को प्रोडक्ट अथवा मल्टिप्लाई गर्दा ऑड हुन्छ भने तिनीहरुको सम चाहिँ के हुन्छ भनेर सोधिरहेको छ। सम चाहिँ के हुन्छ होला त? सम के मान्न सकिन्छ त भन्ने कुरा यसले सोधिरहेछ। मानौ दुईवटा इन्टिजर्स को प्रोडक्ट चाहिँ ऑड छ भनेपछि मानौ 3a र 5, 3 * 5 भनेको 15 हुन्छ, ऑड हो। अब यो दुईटालाई जहिले पनि के हुन जान्छ? दुईवटा ऑड नम्बरहरु तपाईहरुले मल्टिप्लाई गर्नुभयो भने जहिले पनि तपाईहरुको ऑड नम्बरै आउन जान्छ। दुईवटा ऑड नम्बरहरु मल्टिप्लाई गर्नुभयो भने जहिले पनि ऑड नम्बर चाहिँ आउन जान्छ। अब सोधिरहेछ देन सम अफ दिस टु इन्टिजर्स। अब 3 * 5 15 हुन्छ नि, 3 + 5 गरौ भने के हुन जान्छ? 8 हुन जान्छ। इभन आयो। एउटा कुरा के बुझ्नु पर्यो भने दुईवटा ऑड नम्बर्सहरु तपाईहरुले जोड्नु भयो। दुईवटा ऑड नम्बर्सहरु जोड्नु भयो भने तपाईहरुको जहिले पनि के आउन जान्छ? इभन नम्बर आउन जान्छ। ऑड र ऑड जोड्दाखेरि जहिले पनि के आउन जान्छ? इभन नम्बर आउन जान्छ। बी नम्बर तपाईहरुको के हुन जान्छ त? सही आन्सर हुन जान्छ। दुईवटा ऑड नम्बर्सहरु जोड्नु भयो भने तपाईहरुको जहिले पनि के हुन जान्छ? इभन नम्बर्स नै तपाईहरुको सही आन्सर हुन जान्छ। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्ट मा जाउँ। Suppose P is even and Q is odd, then which of the following cannot be an integer भनेर भनिरहेछ। मानौ P एउटा इभन नम्बर हो र Q एउटा odd हो, then which of the following cannot be an integer भनेर भनिरहेछ है त। यहाँबाट कुन चाहिँ इन्टिजर हुन सक्दैन भनेर भनिरहेछ। कुन चाहिँ इन्टिजर हुँदैन? P इभन हो, Q odd हो। अब 1 नम्बरमा हेरौँ है। अब अप्सन यो अलिकति ट्रिकी क्वेशन छ। यहाँनिर के छ? P + Q/P। यो भनेको 1 + Q/P छ। हो 1 + Q/P छ। 2 नम्बरमा के छ? P * Q/3। 2 नम्बरमा तपाईहरुको P * Q/3 छ। 3 नम्बरमा तपाईहरुको Q/P² छ। अब हेर्नुस् कुन चाहिँ इन्टिजर हुन सक्दैन। अब Q एउटा ऑड इन्टिजर हो र P एउटा इभन इन्टिजर हो भनेपछि Q को भ्यालु मैले यदि 7 अथवा 9 माने र P को भ्यालु 6 माने भने यो कति आउन जान्छ? 1 + 9/6। यो त तपाईहरुको इन्टिजर हुन सक्छ? सक्दैन। 1 तपाईहरुको इन्टिजर हुन सक्दैन। त्यसैगरी P * Q/3 भन्छ 9 * 6/3 भनेको कति हुँदै रहेछ? 18। यो त इन्टिजर भयो। Q/P² भन्छ 9/6²। यो भनेको 9/36। यो भनेको 1/4। यो पनि इन्टिजर हुन सक्यो? सकेन। भन्छ 1 र 3 इन्टिजर हुन नसक्ने रहेछ। भन्छ 1 and 3 अन्ली डी नम्बर टिक हाल्नु पर्यो। 1 र 3 चाहिँ तपाईहरुको कहिले पनि इन्टिजर हुन सक्दैन। यो तपाईहरुले यसो हेर्नु नि बुझ्नुहुन्छ। ऑडलाई इभनले डिवाइड गरौ भने कहिले एक्ज्याक्टली डिवाइड गर्न सक्छ? सक्दैन। ऑडलाई इभन नम्बरले डिवाइड गर्यो भने कहिले पनि एक्ज्याक्टली डिवाइड गर्न सक्दैन। यहाँ पनि त्यही भइरहेछ। इभनलाई ऑडले डिवाइड गरिरहेको छ, कहिले एक्ज्याक्टली डिवाइड हुन्छ? हुँदैन। तर यहाँनेरि एउटा इभन छ अर्को ऑड छ, यसलाई 3 ले डिवाइड गरिरहेछ। ल मानौ इभनलाई त डिवाइड भएन, तर कुनै कुनै यस्तो केसेस त बनाउन सकिन्छ नि जहाँनेरि ऑडलाई त डिवाइड गर्छ नि 3 ले। हो त्यही भएर चाहिँ हाम्रो 2 चाहिँ इन्टिजर हुन सक्छ कुनै कुनै कन्डिसनमा। तर यो 1 नम्बर र 3 नम्बरको चाहिँ कुनै पनि कन्डिसनमा तपाईहरुको के हुन सक्दैन त? इन्टिजर हुन सक्दैन है त।
कुनै पनि कन्डिसनमा तपाईहरुको इन्टिजर हुन सक्दैन। यसरी तपाईहरुले बुझेर गर्न सक्नुहुन्छ। ओके, तपाईहरुको के क्वेशन्सहरु छ भने म हेरिरहेको छु। तपाईहरुको क्वेशन्सहरु छ भने राख्न सक्नुहुन्छ है। क्वेशन्सहरु छ भने राख्न सक्नुहुन्छ। के क्वेशन्स छ तपाईहरुको? के क्वेशन्सहरु छ भने तपाईहरुले राख्न सक्नुहुन्छ है त। के क्वेशन्स छ भने तपाईहरुले राख्न सक्नुहुन्छ। के क्वेशन्स छ भने राख्न सकिन्छ है। ओके, ल भन्नुस् त ल के क्वेशन्स छ तपाईहरुको? सोध्नुपर्ने क्वेशन्स छ भने भन्न सक्नुहुन्छ। तपाईहरुले यदि क्लास जोइन गर्नु पर्यो भने 98 4 95 95 8 95 को व्हाट्सएप तथा भाइबरमा यो दिएको नम्बरको व्हाट्सएप तथा भाइबरको नम्बरमा पनि सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। अथवा तल हाम्रो प्रोफाइलमा दिएको जुन हाम्रो च्याटमा पिन गरेको मेसेजमा पनि गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले चाहिँ हामीलाई फर्म फिलअप गरेर त्यहाँ च्याटमा फर्म फिलअप गर्ने दिएको छ। साथसाथै त्यहाँनेरि टेलिग्रामको ग्रुप पनि छ एउटा है। त्यहाँ तपाईहरुले डिस्क्रिप्सनमा एउटा टेलिग्रामको ग्रुप पनि देख्न सक्नुहुन्छ। हो त टेलिग्रामको ग्रुपमा तपाईहरुले जोइन गर्नुभयो भने तपाईहरुलाई नोट्स र भिडियोजहरु पनि अवेलेबल हुन जान्छ है त। नोट्स र भिडियोजहरु पनि तपाईहरुले अवेलेबल हुन जान्छ। तपाईहरुले त्यो दिएको नम्बर जुन टेलिग्रामको ग्रुप छ त्यसमा जोइन गरेर नोट्स र भिडियोजहरु पनि फ्री अफ कस्ट अहिलेको लागि पाउन सक्नुहुन्छ है त। ओके, ल अब अहिलेको लागि चाहिँ मैले यति नै गरे। फेरि म एकछिनमा तपाईहरुसँग भेट हुन आउँछु है त। एकछिनमा फेरि तपाईहरुसँग भेट गर्न आउँछु। म क्लासेसहरुको बारेमा कुरा गर्नको लागि के कस्तो छ, कसरी गर्ने भन्ने कुराहरुको बारेमा हामी फेरि पनि कुरा गर्छौं। अहिलेको लागि चाहिँ हामी यति नै गरौँ र क्लास जोइन गर्ने सबै डिटेल्सहरु मैले दिइसकेको छ। यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। तल दिएको डिस्क्रिप्सनमा हाम्रो फर्मको लिंक छ, त्यसमा पनि तपाईहरुले फर्म फिलअप गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो त टेलिग्रामको ग्रुपमा पनि तपाईहरु जोइन गर्न सक्नुहुन्छ है त। अब अहिलेको लागि चाहिँ म यति नै गर्छु। एकछिनमा फेरि हामी राति तपाईहरुलाई CMAT को लाइभ लिएर आउने नै छौं। कसरी क्लास जोइन गर्ने, के कुराहरु छ, कुन फ्याकल्टीजहरु छ, यसको बारेमा बुझाएर पनि अर्को क्लास हामी गर्ने नै छौं। अहिलेको लागि यति नै। हस्त, धन्यवाद है त सबैजनालाई। थ्यांक यू सो मच जोइन गरिदिनु भएकोमा।